स्टिल झुसको कहिले पनि प्रयोग नगर्नु। भाँडामा स्टिल झुस छ नि, बजारमा पाउँछ नि, त्यो कहिल्यै प्रयोग नगर्नु। त्यो टुक्रा बच्चाको घाँटीमा अड्किँदै अड्किँदै टन्सिल भएर त्यसैबाट 10-15 लाख बालबालिका मर्दैछन् चाँडै, त्यसैबाट क्यान्सर भएर मर्दैछ। त्यसको ठाउँमा जालो पाउँछ यहाँ, घिरुङ्लाको जालोले मात्र सानो हुँदैन, ठुलै हुन्छ। स्टिल झुस कहिल्यै पनि प्रयोग नगर्नु, किनभने त्यो हामीले भाँडा माझ्दाखेरि सुइँसी माझ्छौँ, फेरि चिसो पानीले गर्छौँ, हामीले अमिलो पानीले फेरि पखाल्दैनौँ, त्यो हामीले थालहरू कहिले उमालेको हुँदैन। ठुलो भाँडामा लगेर स्टोरेट भन्छ नि, त्यसलाई उमाल्ने अनि प्रयोग गर्ने गरिन्छ, त्यस्तो गर्दैनौँ नि हामी कहिले पनि। तातो पानीलेसम्म धुँदैनौँ त्यसलाई, सुइँसी चिसो पानीले पखालो, कलमा लगाऊ, हर पार ल्याइहालो। हामीले त्यहाँ हेर्ने भने फेरि पखालेर टुक्रा हेऱ्यौँ भने प्रशस्तै टुक्रा हुन्छ त्यहाँ, स्टिल जसको टुक्रा, त्यसले हाम्रो जीवन जान्छ। अब सम्पत्तिले त निको नहुने नै भयो, त्यो एउटा डाक्टर कहाँ लगाऊ, अर्को कहाँ लगाऊ, यसको टन्सिल निको भयो भएन भन्दा भन्दै खत्तमै हुन्छ। त्यो एउटा काम नगर्नु होला, एउटा अनुरोध। दोस्रो कुरा के हो भने, खानपानमा धेरैजसो हामी गरिब छौँ, हामीसँग केही छैन, उनीहरू पो ठुलाबडा छन् त भनेर सोच्नु हुँदैन। हामीसँग जति धेरै सम्पत्ति, हामीसँग जति धेरै, हामीसँग हामीसँग जति धेरै प्रविधि, हामीसँग धेरै जुन कल्चर, संस्कार, परम्परा हाम्रो छ नि, त्योभन्दा ठुलो अन्त छैन। नभए बेलायतीहरूले अहिले आएर संस्कृत विश्वविद्यालय खोल्नुपर्ने किन? अमेरिकामा 3 विश्वविद्यालय अहिलेसम्म दर्ता भइसक्यो किन? जर्मनमा 8-8 भइसके विश्वविद्यालय, जर्मनीहरू टुप्पी कसरी पढ्छन् अहिले वेद? त्यो जातको कुरा छैन यहाँ। मैले अघि भने, तल्लो जात भए पनि माथि पुग्न सक्छ, तर संस्कार चाहिन्छ। तिग्रा हल्लाका भरमा पनि पुगिँदैन, होइन, बिहान मर्निङ वाक गर्छु भनेर पनि पुगिँदैन, जे पाते खाइन्छ बलियो आफू त भनेर पनि हुँदैन, संस्कारै चाहिन्छ। संस्कारले मात्र ठुलो मान्छे हुन्छ। यसमा हामी एकदमै हामीले प्रष्ट हुनुपर्ने कुरा के भने, जातको भरमा लेभल माथि हाई हुँदैन, यति कुरा बुझ्नुपर्छ। जो पनि माथि जान सक्छ, संस्कार राम्रो चाहिन्छ। अब जस्तै हामीले बच्चा बच्चीलाई अन्डा दिउँ भने, अन्डामा 2 किसिमका किरा हुन्छन्, यसको 62 बैगुनै बैगुन छ, गुणै छैन अन्डामा। त्यो बाहिरको बोक्रा चाहिँ औषधि बनायो भने क्याल्सियम हुन्छ त्यसमा, बाँकी भित्रको सबै बैगुन। पहेँलोमा सोडियम हुन्छ, 1 चम्चा नुन खाए जस्तै हो। सेतोमा एबिडिन भन्ने एउटा पोइजन हुन्छ, त्यो पनि विषय हो, त्यसले किडनीलाई बिगार्छ। अब त्यो अन्डा खाने बच्चा कस्तो हुन्छ भने, तपाईँको त्यो साल्मोनेला र कम्पिलोबेक्टर भन्ने PT4 भन्ने ब्याक्टेरिया भएको कारणले त्यो बच्चा एकदम मूर्ख हुँदै जान्छ बिस्तारै। बोल्दा झर्केर बोल्ने, एकचोटि बोलाए सुन्दै नसुन्ने, बोलिहाले के भन्ने, यहाँ आउनु भयो भने किन भन्ने, अघि नै प्रश्न गरिहाल्छ। अन्डा नखाने बच्चालाई तपाईँले सोध्नु भने, खानै नदिएको छ त्यसलाई अन्डा भने, त्यसलाई यहाँ आऊ भन्दा खुरुक्काउँछ, यसो गर भन्दा गर्छ। अन्डा खाएको बच्चा भए किन भन्छु, पहिले काम हराउन बोलाएको भए पनि किन भन्छ, खाना खान बोलाएको भए पनि किन भन्छ, उत्तर नदी त ऊ झर्किहाल्छ अघि नै। बच्चा तपाईँ हजारौँ बच्चा बच्ची एक ठाउँ राखिदिनुहोस्, अन्डा खानेर नखानेमा छुट्याइदिइहाल्छ, किनभने यिनलाई पहिले थाहा हुन्न। यी बच्चाहरूलाई के थाहा हुन्न भने, हामीले खाएको चिज नै कस्तो भने यिनलाई थाहा हुन्न, यिनलाई हामीले दिएको कुरा खान्छन्। यिनलाई संस्कारगत रूपमा हामीले घिउ र सक्खर, सक्खर र दही, होइन, घिउ प्रशस्तै यी बच्चाहरूलाई हामीले खाना दिएको रहेछ भने यी बच्चाहरूको चलनै अर्को हुन्छ। अझ बाख्राको दुध दिएको रहेछ भने त त्यो मातमै हुन्छ, बाख्राको दुधमा त्यति गुण छ, त्यो बजारमा किन्न पाइन्न, तर पाल्दा पाइन्छ। त्यो बाख्रा पालेकै हुन्छौँ, अलि ध्यान दिएर दुध दिने बाख्रा पाल्न त हो। एउटा बाख्राको दुध 2.5-3 किलो आउँछ, गाईको भन्दा धेर दुध आउँछ। दुध दिने बाख्राहरू धेरै छन् अहिले,
अनि त्यो बच्चालाई तपाईँले निरन्तर बाख्राको दुध दिनुभएको भए त्यो मान्छे राष्ट्रसङ्घको महासचिव जस्तो हुन्छ कि त्यस्तो ज्ञानी हुन्छ, त्यो धेरै ज्ञानी हुन्छ। त्यो बच्चामा तपाईँले अन्डा दिएर हुर्काउनु भएको छ भने त्यो बच्चा अलिक 30 वर्षसम्म टिक्र हल्लाउँछ त्यसले, त्यसपछि अंश मांस दिएन म दिइहाल्ने हो, अनि त्यहाँदेखि पनि मानेन बुढाले अलि यताउता गरेछ भने दाँतै खुस्काइदिन्छ त्यसले। फुस्काएका छन् धेरै, परिसकेका छन्। एक हप्ता अगाडि नै आमाले अंश दिन भनेर छोराले हात भाँच्दैछ, हातै भाँच्यो, अब हामी कहाँ आउनु भएको छ, उपचार गरिरहेछौँ तर हातै भाँच्दिएको। कति वर्षकोलाई भाँचो भन्दा 75 वर्ष पुगेर 76 लागेपछि भाँच्यो। आफ्नो छोराले अब रुनुहुन्छ धुरुधुरु, के काम, अब के काम पाएर के काम। अस्ट्रेलिया पढ्न पठाएको छोरो भर्खरै, एक अरे 4 वर्ष अगाडि भर्खर आयो, सोध्छ हामीसँग के भने मेरो आमा कहिलेसम्म बाँच्नुहुन्छ भन्छ, तिमीभन्दा अलि पछिसम्म बाँच्नुहुन्छ भनिदिएको छौ, तिमी पहिले मर्छौ भने। पढाएर पनि विद्वान हुन्नन्, यसको अर्थ के हो भने खानपानमा सानोदेखि हामीले सुधार गरेको छैन भने पढेर विद्वान हुँदैन मान्छे। आज एउटा घरमा हामी गएका थियौँ, एउटा तालिमी थियो, त्यो घरको मैले काका भन्थेँ उहाँलाई, पहिलेदेखि चिनेको भएर, उहाँले आफ्नो भाइलाई आफूले दुःख पाइयो भनेर पानीमा दुध हालेर 15 वर्ष बेच्नु भयो। पानीमा दुध हाल्यो, दुधमा पानी हाल्यो भए त पानीमा दुध बेच्नु भयो, त्यो बेचेको पैसाले काठमाडौँ पढाउनु भयो, भाइ वकिल भयो, वकिल भएर मुद्दा मामिलाको जानकार भइसके पछाडि दाजुलाई नै हालिदिइहाल्यो। पहिलो मुद्दा होइन, 50औं मुद्दामा दाजु परे, अनि दाजुले बिहोर्नु भयो र त्यहाँदेखि खतरक्कै खस्किनु भयो र यो दाजुभाइ पढाएर पनि नहुने छ, केही गरेर पनि नहुने छ, मलाई रुवायो भन्नुहुन्थ्यो। पछि गाउँघर सारा लागेर कुरा बुझाउँदा नि उहाँले बुझ्नु भएन, अंश फक्लक्कै आधी पार्नुभयो, घर पुरै त्यही दिन आधा पार्नुभयो, घरहरूलाई बाँडिदिनु भयो तर दाजुलाई दिनु भएन, उहाँले सित्तै दिनुभयो तर अरूलाई, यो मेरो राइट हो भन्नुभयो नि पछि हिँड्ने बेलामा। अनि भाइ खसेको र आएको थिएँ, अब भाइकोमा त बस्नु भएन, यहाँ अन्तै बस्छु भन्नुभयो, काठमाडौँ जाँदा पनि उहाँको बस्नु भाइ खस्नु भयो। त्यो किसिमको के भन्न खोजेको के हो भने संस्कार बिग्रियो सानैमा भने साह्रै ठुलो पछि यति दुःख हुने रहेछ कि तपाईँको त्यो केहीले सम्हालिँदैन भनेर सम्झाएर गाउँ लागेर छिमेकी लागेर माओली बोलाएर ससुराली बोलाएर हुँदैन कि त्यो बेला चाहिँ बिग्रेपछि बिग्रियो। तर पहिले सानैदेखि सपार्न हामीले चाहियौँ भने हामीले हाम्रा सन्तानलाई महत्त्वपूर्ण ठाउँमा पुर्याउन सक्छौँ, त्यो भनेको संस्कार हो, सम्पत्ति होइन। गरिब परिवार होस् तर मेलमिलाप छ, राम्रो छ, खानेकुरा एकदम राम्रो खान्छन्, सफा खान्छन्, होइन मिलाएर खान्छन् भने त्यस्तो घरमा दुःख आउँदैन, रोग पनि आउँदैन, रोग भने दुःखै हो, रोगी भएपछि दुःख सुरु भइहाल्छ, त्यो आउँदैन। तर जब यो कुरा चिप्लिँदै जान्छन् त्यसपछि सुरु हुँदै जान्छ दुःखका दिन। धन सम्पत्ति अरबौँ छ तर 24 वटा दबाई खाएर बस्छ के काम, 24 वटादेखि 25 वटा छन् अहिले धेरैका, खासै रोग केही छैन भन्छ, कोलेस्ट्रोल खान्छ, उता टिजीको खान्छ, उता मुटुको अलिकति एउटा सानो अनि सानो प्रेसरको दबाई भन्दा भन्दै 24 वटा पुग्छ। औषधिको भरमा जीवन चलेको छ धेरै सहरीहरूको, गाउँघरमा यो स्थिति कम छ। अब अहिले हामीले अलिकति बच्ने उपायहरू प्रशस्त भएको हुनाले यो बचाउने अभियानमा हामी लागेका छौँ, त्यस अन्तर्गतको यो तालिम हो। अब तपाईँहरूलाई मैले केही खानपानका कुरा सिकाउँछु, जस्तै हामीले खाना पकाउँदाखेरि सब्जी पकाउँछौँ, सब्जी पकाउँदाखेरि किटको कराई राम्रो हुन्छ, किटको कराई पहिलो नम्बर, किटको कराई तपाईँ बाँचिन्जेल थाम्छ, महँगो पर्दैन त्यो, हलुङ्गेको कराईभन्दा सस्तो नै पर्छ त्यो, किटको कराई एक नम्बर। दुध तताउने किटको कराई, पशु पनि रोगी छन्, अहिले त नाम्लेलाई के अरे नाम्लेको दबाई केको दबाई पशुलाई पनि दिनुपर्छ, भनेपछि त्यो पशुको रोग आफूमा सर्लक्कै आउने भएको हुनाले दुध तताउँदा नै कुसको टुक्रा एउटा लगाउने, जहिले पनि कुसको टुक्रा, त्यो सस्तो के अरे महँगो परेन, घरमा राखेकै हुन्छ, सानो कुसको टुक्रा दुध उमाल्दा लगाइदिनु, त्यो दुधलाई शुद्ध गर्छ।
अनि घिउ तताउँदा नुन हालेरै तताउनु, अरु हाल्नु हुँदैन। एक दुई चम्चा नुन हाल्नु, तर नुन हालेपछि नुन के अरे घिउ अमिलो के अरे नुनिलो हुँदैन। याद गर्नु भएको छ? नुनिलो हुँदैन त्यो, नुनिलो हुँदैन त्यो। नुन सबै तल तैरिन्छ, घिउमा भएको असर जति, पशुमा लागेको रोग जति सबै तल बस्छ। हेर्दा त सानो कुरा हो नि, सिसामा घिउ कहिले राखेर नखानु। हाम्रो पूर्वजले भाँडा नपारेर राखेको होइन, काठमा काठमा राखेको घिउ 3 वर्ष बिग्रदैन, 3 वर्ष पनि खान योग्य हुन्छ। सिसामा राखेको घिउ 10 दिनदेखि हुँदै हुँदैन, त्यसैले मुटुको रोग लाग्छ त्यही घिउबाट। अनि अर्को कुरा, प्लास्टिक हुँदैन। प्लास्टिक धेरै क्वालिटीका छन्, धेरै कम छ राख्न हुने प्लास्टिक, धेरै कम छ। जुन घिउ के अरे पारदर्शी भाँडो छ नि, छङ्ग देखिने भाँडो, त्यस्तोमा घिउ राख्नु हुँदैन। स्टिलको भाँडो या काठको भाँडो, दुईवटा भाँडा मात्रै उपयुक्त हुन्छ घिउ राख्नलाई। घामभित्र पस्नु हुँदैन स्टिल अथवा काठको भाँडो। अनि धेरैले सब्जी पकाउँदा केमा के मिसाउने भन्ने थाहा पाएको छैन, समस्या यहीँ छ। आलु र मुला सँगै पकाएर कहिल्यै खानु हुँदैन। आलु र मुला सँगै पकाएर खायो भने आँखा बिस्तारै जान्छन्, आँखाको दबाई अहिलेसम्म छैन, बनेकै छैन। अमेरिकाका डाक्टरले हार खाइसके, अब हामीले यहाँ छ भनेर काम छैन। डाक्टर म्याकुल्ली भन्नेले के भन्नुभएको छ भने, आँखाको रोगमा हामीले संसारभरि ठगेको छौँ, झुक्क्याएको छौँ, छ महिनापछि आउनु भनेको छौँ, चस्मा भिडाएर पठाएको छौँ, बाँकी केही सुधारै गर्न सकिएन भनेको। तर त्यसरी आँखा बिस्तारै कमजोर भयो भने हामीले साह्रै ठुलो काम के गर्न सक्छौँ भने, एउटा गोरखमुन्डी हुन्छ, अब अहिले तपाईँहरूकोमा यतै छ, त्यो टिपेर खानु, 1 वर्ष आँखा केही हुँदैन, बचाउँछ। त्यो सबैले खानु, 1 वर्षसम्म कसैको आँखा दुख्दैन, आँखा पाक्दैन, सर्व रोग लाग्दैन 1 वर्षसम्म। आत्तिनु पर्दैन, सबै बस्नु। यी चिनाउँदिने हो, चिनाउने आएको, करोडौँ सम्पत्ति दिन आएको, म त 1-2 लाख होइन कि, अरबौँ सम्पत्ति, करोडौँ सम्पत्ति दिएर जान आएको म। त्यो तपाईँहरूको ठुलो सम्पत्ति हो। अब अहिले चिनेपछि जीवनभर आफ्ना सन्तानलाई आफूले खाने, अर्काले खुवाउँदैन भने नखाने, केही मतलब छैन, आफू खाने। 1 वर्षसम्म आँखा पाक्दैन, 1 वर्षसम्म आँखा पाक्ने रोग लाग्यो भने, त्यो देसान लाग्यो भने सर्दैन, 1 वर्ष बचाउँछ एउटा थुङ्गाले। त्यो चिज चिनाउँदैछु मैले, एउटा थुङ्गो खाँदा 1 वर्ष बचो, आँखाको रोग 1 वर्ष लाग्दैन। अब निरन्तर आँखाको समस्या छ, पुरानो छ भने, त्यस्तो व्यक्तिले के गर्ने भन्दाखेरि, पुनर्नर्वा भन्ने छ, यहाँ गुरुहरूलाई सोध्नु। पुनर्नर्वा यहीँ इटाराभरि छ, उहाँहरू गुरुलाई सोध्नु, हाम्रो नेपाल सरकार कहाँ जानु, उहाँलाई सोध्नु, भएन भने उहाँहरूका किताब क्याप्चर गर्नु, उहाँहरूलाई पढ्न दिने काम छैन गाउँमा। चिन्नु पर्यो नि, यस्ता चिन्नु पर्यो, अब वनस्पति चिन्नु पर्यो, सबै उहाँहरूले पढेको किताबमा पुरै छ, नाम थाहा छ, चिनेको छैन, पुरै छ है, पुरै छ। पुनर्नर्वा, पुनर्नर्मा, पुनरे, खडकुँडे झार जे भने पनि हुन्छ, पाहाडतिर खडकुँडे भन्छन्, झार एउटै हो। त्यसको सब्जी पकाएर खाने, सब्जी थपियो नि आजबाट, त्यो 2-3 जति राख्यो भने, 2-3 जति बिरुवा रोप्यो भने पुरा झाँगिन्छ, मुन्टा टिप्ने खाने, त्यसैको रस आँखामा लाउन पनि मिल्छ, आँखामा लाउन पनि मिल्छ, त्यो सब्जी निरन्तर खान पनि मिल्छ, छिप्पिएपछि फेरि टुक्रा पारेर राख्ने, त्यसकै चिया पकाएर खाने। आँखा बन्द भएको रहेछ भने पनि 1 वर्ष जति खाएपछि खुल्छ,
चस्मा चाहिँदैन त्यो पुनर्नर्व यही पुनर्नर्व रोप्ने जति छ धेरै छ चिनेको छ नाम चाहिँ थाहा छ त्यसको गुण पनि थाहा छ गुण पनि थाहा छ नाम पनि थाहा छ चिन्छ कसले चिन्छ र चिनाउने अब हामीले त थाहा छ नि अब नाम पनि थाहा छ गुण पनि थाहा छ चिन्छ है यहीँ छ यहीँ छ बाटाभरि छ त्यो अब अघि सम्झना भएन म ल्याइदिन्छु अब गर्नु त्यो गरिहाल्नु त्यस्ता काम गर्नु त्यति ख्याल मात्रै गर्नु न त्यस पछाडि चिनिहाल्नु काँचै खाँदा पनि हुन्छ आँखाको भयो आँखाको देसेनको लागि भयो आँखा निरन्तर उपचार गर्ने भाइ भयो हात खुट्टा घुँडा सुन्यो भने पनि त्यही पुनर्नर्वा चिया खानु घुँडा सुनेर यत्र भएको रहेछ भने तिन महिनामा सर्लकै जाती हुन्छ जहाँ बसो आए भनौँ उठो आए भनौँ त्यस्तो गर्नु हुँदैन त्यो रोगी मान्छे कसैलाई मन पर्दैन अनि अर्को घरमा मैले भट्टाबाट चिन्न लागेको छु मलाई समय छैन है म दुई तिनवटा कार्यक्रमबाट आएको छु होइन अनि अहिले चाहिँ बोल्ने आफू भरे म हिँडेछु बोल्ने म हुँदासम्म नबोले पनि हुन्छ अहिले धेरै सिक्नु छ भने रातभरि घुर्ने घुर्ने हुन्छ नि रातभरि रातभरि घुर्ने खर खर पारा ज्वाइँ आयो भने ज्वाइँदेखि नै रिस उठ्छ ज्वाइँदेखि त माया लाग्छ नि उसको बेहोरादेखि रिस उठ्ने हो छोरा घुर्यो भने त्यहीँ रिस उठ्छ बाउ घुर्यो भने छोराछोरीलाई रिस उठ्छ साना बच्चाले पनि कम्प्लेन गर्छन् अहिले त हजुर घुर्नुहुन्छ राति भन्दा बच्चाले पनि सहँदैनन् अहिले त्यस्तो घुर्ने मान्छे कसैलाई मन पर्दैन अनि म आज जानु पऱ्यो भनेर ज्वाइँले भने पनि हुन्छ नि त ज्वाइँ आउँदै गर्नु पऱ्यो बाटो काट्नु भएन अलिकति छिटो छिटो आउनु पऱ्यो भन तर यो घुरा ज्वाइँ गए पनि हुन्थ्यो भन्नुपर्छ मनमा चाहिँ त्यस्तो घुरा ज्वाइँलाई आयो भने के गर्नु भने आफ्नो घरका मान्छे घुर्ने छन् भने पनि खाइहाल्नु यो बर र पिपलको बोक्रा यति यति टुक्रा चियाको रूपमा उमालेर तिन महिना दिनु रातभरि बोल्ने बरबराउने पनि निको हुन्छ घुर्ने पनि निको हुन्छ बर र पिपल बे गर्ने नगर्ने छैन बर पिपल तर उमाल्दा पानीमा पकाउँदाखेरि जहिले पनि तामाको चाहिन्छ हलुङ्गेमा उमालेर खानु हुँदैन कहिले पनि मखमली फुल जस्तै हुन्छ तर यस्तै जति छ यता मास्तो छ हेर्नु चिनाइदिउँ न त्यति त होइन म ल्याएर देखाउन यता सबैलाई देखाउन घर घर भ्याइँदैन सबैलाई सबै चिनाइदिउँ न फेरि भेला हुँदैन त्यति काम घुर्ने विषयमा त्यो गर्नु अब धेरैको दाँत दुखेर यसो गरेर बोल्न नभएर रिसले घरमा भाँडा फाल्दै हिँडायो भने रिसले त्यो दुखेर दाँत दुख्छ यहाँ सुन्निएको छ पुरै अनि तातिएर किराले खाएको त खाइगयो सकिगयो अब त्यसको काम छैन फाल्ने हो त्यो अब नखाइकन पहिले सुन्निने हुन्छ नि सुन्निने रहेछ भने त्यस्तोमा रु छत्युन चिन्नुहुन्छ छत्युन छत्युने बाटामा छ दुई तिनवटा रुख छन् माथिसम्म लेखिराख्नु अहिले छत्युनको रुखमा जानु छत्युनको रुखमा जानु त्यसलाई ठुङ्नु चो पाउँछ पुरै दुध जस्तो चो पाउँछ सर्रै रुवा अलिकति लिएर जानु त्यहाँ लगेर चोप्नु
अनि त्यसलाई बटार्नु र दुखेकोमा राख्नु, तिन घन्टामा सुकाउँछ पुरै। डाक्टर कहाँ यहाँ तिन घन्टा लागिहाल्छ पुग्नलाई, जान त जानु डाक्टर गए पनि भयो, तर त्यो लाएर जानु, त्यहाँ जाँदा निको हुन्छ, फेरि बेलुका फर्किनु। जसलाई पनि हुन्छ, मान्छे जति सबैलाई। किराले खाएको चाहिँ अब फाल्नु, किराले खाए चाहिँ खायो, दाँत गएपछि ग फर्किँदैन। अब किरालाई नि नखुवाउने हुँदा चाहिँ दत्युन, हामीले पञ्चमीको पूजामा प्रयोग गर्ने छ नि, दत्युनको टुक्रालाई यसो बेलुका एकछिन टोकेर मुखमा यसो चलाएर सुत्ने भने त्यो दाँत आफू बाँचिन्जेल हुन्छ, केही पनि हुँदैन। अपमार्ग, अपमार्ग सुपारी दत्युन, एउटा त्यो त्यही दत्युनको। अर्को कुरा के छ भने अरिङ्गाले टोक्यो भने, बच्छिउले टोक्यो भने, बिच्छीले टोक्यो भने दत्युन है। अरिङ्गाल, बच्छिउ, बिच्छी, अरिङ्गालले टोकेर पनि मान्छे मर्न सक्छ, बिच्छीले टोकेर पनि मर्छ। मेरो माउलोको हजुरबा, हजुरबाको बुवा भनौँ न, त्यही बिच्छीले टोकेर मर्नु भएको भन्ने सुनेपछि मैले यो के उपचार हुनसक्छ त तत्काल भन्ने क्रमै एउटा रिसर्च सकिरहेको थियो। एकचोटि नेपालगञ्ज गएको थिएँ, नेपालगञ्जको सुर्खेतबाट फर्किने क्रममा एकजना सानी बच्ची थारूको छोरी कुदाएर ल्याए त्यहाँ बेहोस, बच्छीले टोकेर छ त्यहाँ, बच्छीले टोकेको भन्ने थाहा भयो अर्को साथीले भन्यो। तर त्यो बच्ची चाहिँ बेहोस भइसकेको थिएन, आँखा पुरै राता भइसकेको थिए, बच्चीले टोक्ने बित्तिकै आँखा पुरै पहेँलो हुन्छ, जन्डिस 32 जति पुग्छ, अनि जन्डिस 32 पुगेको 8 घन्टापछि मृत्यु हुन्छ, त्यति छिटो मृत्यु हुन्छ त्यसले। त्यस्तो भएपछि अनि एक त नगरौँ कि जस्तो भयो, अर्कोतिर त्यो बच्ची माया लाग्यो, अर्कोतिर यिनले के खुवाएर मरे भन्ने भन्नाले अब कतिखेर टोक्या हो त्यो पनि थाहा भएन कसैलाई। गाईबस्तु हेर्न पठाएको, जङ्गलमै टोकेको त्यो, तैपनि जेसुकै होस् भनेर मैले एकजना उनको बुवा रहेछन् उनलाई तानेर लगेर पर्तिर लगेर यो झार मैले पनि खान्छु तिमी पनि खाऊ उनलाई पनि खुवाऊ भनेर, के खुवाएर मरे भन्छ नि फेरि आरोप त गाह्रो हुन्छ। त्यही भएर लाइसेन्स नभएको मान्छेले उपचार गर्दै हिँड्नु हुँदैन, भरे पक्रिन नमिल्ने बनाउनु पऱ्यो, लाइसेन्स चाहियो नि, गाडी कुदाउने मान्छे किचियाले लाइसेन्स त्यही 5 लाखतिर नै हिँड्ने हो, छैन भने फेरि जिन्दगीभर हुन्छ। अनि सर्टिफिकेट बिनाको मान्छेले उपचार गर्दा गाह्रो हुने त्यो हो, अनि तैपनि बाटाको कुरा, म सर्टिफिकेट होल्डर भए पनि गाह्रो हो, यसले यसो गरिदियो भन्ला नि भोलदुङ्गा चल्ला भनौँ, उनको बाबुलाई पनि दिएँ, मैले पनि खाएँ, त्यो बच्चीलाई पनि खुवाइयो, लगाइदिए पनि खुवाइदिए पनि तुरुन्तै खाने स्थिति थिएन, मुख च्यातेर थोपा लगाइदिएको कि। त्यसपछि 5 मिनट पुग्दा नपुग्दै तिनले यसो आँखा हेरेर मान्छेले घेरिरहेको छन् भनेर भागिन् ती, अपमार्गको ज्वरो, अपमार्गको पात, जरातिरै कुरो छैन, पात नै त्यति शक्तिशाली चिज हो त्यो। पञ्चमीको पूजामा प्रयोग गर्ने, पञ्चमीको पूजामा प्रयोग गर्ने दत्युन नै त्यति शक्तिशाली छ कि तत्कालै निको हुन्छ, त्यसै हामीले पुजेर ल्याएको होइन, त्यत्तिकै हामीले पुजेको चिज होइन कि तिनीहरू, त्यति गुणकारी छन्, त्यति महत्त्वपूर्ण छन्। त्यसकारण हाम्रा पूर्वजले उबेलादेखि अहिलेसम्म निरन्तर घर घर डुलाएर देखाइदिनु, अब तपाईँले चिन्नु भएन होइन, पछि त यस्तै कि मखमली अलिक ठुलो हुन्छ, मखमलीको जस्तै रङ हुन्छ, अब हामीले घुर्नेको लागि गऱ्यौँ, हात खुट्टा सुन्निएको लागि गऱ्यौँ होइन। अनि अर्को कुरा, सागमा बेसार नाल्ने, एकछिन कि तपाईँ यहाँ आएर बोल्नु टाक्छ, पालो पालो गरौँ, सागमा बेसार नाल्ने, सागमा बेसार हाल्दा के हुन्छ भने भिटामिन के हुन्छ हरियो साग सब्जीमा, बेसारमा कर्कुमिन हुन्छ,
अनि भिटामिन के र कर्कुमिन पकाउँदाखेरि तिनीहरू डिस्टर्ब हुन्छ र त्यो साग काम नलाग्ने हुन्छ, त्यसको कारणले हाम्रो किडनीमा समस्या आउँछ। किडनी धेरै महँगो चिज हो, किडनी फेरि फेल भएको थाहै पाइँदैन, किडनी फेल भएको थाहा पाइँदैन, लिभर फेल भएको थाहा पाइँदैन, मुटु फेल भएको थाहा पाइँदैन। अनि बेलुका साग कहिले नखाने, सागमा बेसार कहिले नहाल्ने, सागमा हाल्ने भनेको एउटा मेथी, अदुवा, खोर्सानी र नुन, तर पकाउने भाँडो के भन्दा किट, किटको कराईमा पकाउनु पर्यो। अब हलुङ्गेमा पकाएर खाइन्छ, मुला डाक्टरले के हार्छ भन्यो भने खानु। अब हस्पिटल खोलेको छौँ हामीले पनि, चलिहाल्छ हाम्रो त, केही छैन। तर त्यहाँ नआउनको लागि चाहिँ यहाँबाट धेर गएको हुनाले यहाँ आएको, हामी त्यो सानो साह्रै कुरो नबुझेर आयो के हो भनेर यहीँ आएको, कि यी सिकाइदिन आएको। सानातिना रोगले कुद्नु भएन नि त। अब कसैको हात खुट्टा बाउँडिने, एकदम बाउँडिन्छ, कसैको एक ठाउँ चस चस दुख्छ पुरै, कसैको रातभरि पैताला पोल्छ, निन्द्रै आउँदैन। त्यस्तो छ भने आँपको बोक्रा हुन्छ नि, आँपको रुख, फलको बोक्रा होइन, रुख, रुखको बोक्रालाई उमालेर उमालेर बिहानै पछि थोरै थोरै टुक्रा उमाल्दा तामाको भाँडा चाहियो। फेरि जिन्दगीभरमा त कमाइयो नि एउटा तामा हुने त, नभए एउटा हलुङ्गेको भाँडो बेच्ने, तामा किन्ने, त्यसमा उमालेर निरन्तर खानु भने दुईदेखि अढाई महिना खाँदा नै ती रोगबाट पूर्ण मुक्ति पाइन्छ। हात खुट्टा पोल्ने, आँखा चिलाउने, कान बज्ने, राति निन्द्राबाट छुटेपछि फेरि निन्द्रा नलाग्ने, सकिहाल्छ। त्यसैले थोरै थोरै धेर खानु हुँदैन कहिले पनि तामाको भाँडोमा। अँ, अब जन्डिस भयो भने के गर्ने? जन्डिस भयो भने मोरङको, मोरङ जिल्ला चाहिँ मेरो टार्गेट नम्बर एकमै पर्छ, मोरङमा बढी मेरो नातागोता पर्ने भएकोले, तेर्न चाहिँ नातागोताकैले टेरेको चाहिँ छैन कसैले, तपाईँ पनि माया लागिरहेछ कि, एक कोरो माया लागिरहेछ। अनि सर, ओछ्यानमा छु गर्नेको पनि सोध्नलाई मन लाग्यो मलाई, पछि आउला। अब एक वर्ष अगाडिदेखि जन्डिस कसैलाई नहोस्, यो क्षेत्रबाट, यो गाविसबाट, यो नगरपालिकाबाट कोही पनि जन्डिसको लागि गाडी चढेर काहीँ नजानु भनेर मैले शनि उसमा पथरी शनिश्चर नगरपालिकामा सिकाइदिएको छु। मोरङ जिल्लाको अध्यक्ष उहाँ हुनुहुन्छ, मोरङ जिल्लाको अध्यक्ष उहाँ हो, उहाँको नम्बर पनि राख्नु होला। अनि त्यो बिरुवा ल्याइ माग्नु, बिरुवा चाहिँ किनेरै रोप्नु, अब न पानी हाल्दैन कसैले, थोरै थोरै पैसाले किन्नु, 20-25 रुपियाँ 30 रुपियाँले किन्नु, जिन्दगीभर आफूलाई पुग्छ त्यो। अनि रोपिदिएपछि फलिरहन्छ, नास परे त्यही खाने, पेट पोले त्यही खाने, जन्डिस भए त्यही खाने। त्यो बिरुवा उहाँ छ, त्यहाँबाट ल्याउनु। अब तत्कालको लागि चाहिँ अहिलेलाई चाहिँ टोटालो चिन्नुहुन्छ नि, चिनेर रोपेकै छैन यहाँ टोटालो, त तपाईँको कति हो, कति हुन्छ त टोटलोको फुल? त एउटा 50 क्विन्टल निक्लाउनु पर्ने, एउटा गाउँमा एउटा रोपे होला, अनि अर्का रुख काट्नलाई होला, जसले रोपेको छ उसले अर्का त्यो रुख दिनु हुँदैन, आफै रोप्ने, अरूले पनि रोपोस्, त्यसो गर्दा एक वर्षमा नै फुल्छ त्यो। अब टोटलाको गुणको कुरा मैले गरिरहेको छु, लामा जातिमा टोटला एकछिन पनि छोड्दैन कसैले, याद गर्नु भएको छ? भगवान् कृष्ण के को रुख पनि बस्नुभयो, कदमको रुख पनि बस्नुभयो, टोटाला पनि हुनुहुन्न थियो, कदम पनि बस्नुभयो। लामा जाति विशेषमा टोटालो कसैले छोडेकै हुँदैन, घरमा हुन्छै हुन्छ त्यो। टोटालाको गुणको बारेमा म बताइन्छु, अहिले यतिखेर फुल छ, त्यो फुल ल्याएर रोप्ने भने आगो फुलिहाल्छ, अर्को बुटो हुर्कीवरी फुलिहाल्छ एक वर्षमा, त्यति छिटो हुन्छ त्यो। एउटैमा 200 जति बिरुवा हुन्छन् एउटै कोसामा, त्यस्तो गुणकारी चिज हो त्यो। अब टोटालाको फुलको अचार खायो भने त्यसलाई थाइरोइड हुँदैन, थाइरोइडले जहाज डुब्या छ अहिले, जिन्दगीभर खानुपर्छ प्रेसर जस्तै, घाँटी यत्रो फुल्छ, अहिले बिहान चाँडो खाना बनाउनु
म जानु छ भन्नु भने भरे त्यो मान्छे देखेपछि ला यसले खाना बनाउनु भने चाहिँ ल खतम भइगयो नि बिर्सेछ भन्नु आफ्नो मोबाइल कति वर्ष भयो बोकेको बिर्स्यो छैन कोट्याउनु थाल्छ अघि नै नम्बर कोट्याएको त्यो सम्झनै नहुने त्यो समस्या छ अर्को कुरो तपाईँले यसो यसो गर्नु पऱ्यो भनेर पठायो भने बजार पुगेपछि बिर्स्यो अब उहाँबाट फोन गर्छ पचास खेप के ल्याउनु अरे अनि बैगुन अनि त्यसपछि भन्दा भन्दै उसको दस पन्ध्र रुपियाँ बैगुन किन्ने पैसा त यहीँ फोनमै सकिजान्छ बिर्सेर उहाँ सब्जी बसाउनुलाई भुटन ओहिरेर हिँडो आगो पत्तिवल बढिसक्छ थाहै छैन अस्ति तापले जुन डढ्या त्यसै रहेछ के को बिजुलीको सर्ट हुन् कराई बसाएर हिँड्यो छैन गाउँभरि डुलेर आउँदा पड्किसकेछ अहिले यहीँ पनि धेरै समस्या आइसक्यो पानी तताएको थिएँ ला खत्तम भइगयो भने फेरि कुद्दै हुन्छन् घरतिर सबै बिर्सने यो थाइराइडले सुरु सुरुमा थाइराइडले यसो गर्छ पछि झ्यापै बिर्सने हुन्छ त्यस्तो रोगलाई सम्मान वर्ष दिनमा दस दिन मात्रै खाए पनि त्यो रोग एक वर्ष लाग्नु दिँदैन किन्न त पर्ने भएन टोटोलो त यो बाटाभरि रोपेको भए हुन्छ बाटाभरि आफ्नो जन्मदिनको दिन अवसर पारेर अचार भनेपछि जसले पनि जान्दछ नि त्यो अचार पनि सकिगयो नि अचार भनेपछि बफ्याउने अचार बनाउन सबैलाई आउँछ हौ त्यो सोध्ने कुरा होइन सबैलाई आउँछ टोटल आएको फुलको अचार अचार भनेपछि कुरा बुझ्नु पऱ्यो नि त अचार भनेपछि बफ्याउने तेल हाल्ने आलु उसिनेर काटेर लगाउने मोल्ने खाने नुन खोर्सानी हाल्ने अचार भइगयो नि त्यसरी खाँदा पनि अचार खाएकै भरमा पनि दस दिन खायो भने एक वर्ष थाइराइड हुँदैन एक वर्ष युरिक एसिड हुँदैन एक वर्ष हुँदैन फेरि एक वर्ष भने त ठुलो कुरा हो नि वर्ष वर्ष दिन बढ्दै जाने हो नि एकैचोटि सय वर्ष कहाँ बाँचिन्छ अनि जन्डिस भयो भने जन्डिस भयो भने टोटलाको बाहिरको बोक्रालाई कुट्ने त्यसको रस खान दिने पाँच सात दिन खायो भने निको हुन्छ अब अरू नै किसिमले पेट पोलिरहने भएको भए चाहिँ उहाँसँग सम्पर्क राखेर त्यो बिरुवा ल्याएर रोप्नु घर घरमा आफू रोप्नु अर्का बिरुवा चलाउनु हुँदैन बोक्रो मात्रै खाँदा जन्डिसलाई हटाउँछ तर पेट पोलिरहने रोगलाई हटाउँदैन तर जन्डिस चाहिँ हटाइन्छ त्यसले अर्को कुरा कुटेर रस नपकाइ पानीमा गर्ने त्यसलाई सर्बत जस्तो बनाएर अनि टोटलको त्यो भित्रको दाना हुन्छ नि जुन बीज हुन्छ जस्तै अहिले ल्याएर तपाईँले रोप्नुभयो भने पाँच सात दिनमा उम्रिन्छ अनि पन्ध्र बिस दिनमा सार्नुभयो भने आगो फुल्न थालिहाल्छ कि त्यो त्यति छिटो हुन्छ टोटलो टोटलोको त्यो भित्रको बीज जस्तो सुकै मलेरियाको ज्वरो आए पनि 104 डिग्री ज्वरो नै पुगे पनि बच्चालाई भए त्यति सानो बीजको पनि चार भाग पार एक भाग मात्रै खुवाउने ज्वरो आउँदा ठुलो मान्छेले भए एउटा खाने ज्वरो तत्काल त्यसले हटाउँछ एलोप्याथिक मेडिसिनभन्दा 2000 गुणा छिटो के हो मैले अहिले जति भनिरहेको छु नि त्यति छिटो हुन्छ अब साना बच्चालाई जन्डिस भयो भने के गर्नुहुन्छ त्यो तितो त खाँदैन भर्खर जन्मिएको हुन्छ चार पाँच दिन भए हुन्छ त्यसलाई दबाई खुवाउन मिल्दैन त्यस्तो बच्चा छ भने बच्चा जन्मिने भनेको तत्काल इमर्जेन्सी जन्मिने होइन 9 महिना अगाडि थाहा हुन्छ बच्चा जन्मिने तोरीको गट्टा सुकेको तोरीसोरी झारिसकेपछि गट्टा हुन्छ नि हो त्यो तोरीको गट्टेलाई ल्याउने पखाल्ने सुकाउने अनि टिनमा राखेर त्यसलाई डढाउने खरानी त्यो खरानी राम्ररी पोको पाएर सुकाएर राख्ने अनि बच्चालाई जन्डिस भयो ठुलो मान्छेलाई पनि जन्डिस भयो भने त्यसलाई पानीमा घोल्ने ठुलो तामाको भाँडो ल्याउनु खड्कुँडो गाउँघरमा त खड्कुँडो पाइहाल्छ नि खड्कुँडो ल्याउनु र त्यो खड्कुँडोमा रयाल्नु अनि पानी तरिएपछि त्यो खरानी फेद नबसेपछि त्यो पानी चिप्लो चिप्लो हुन्छ अनि त्यसले त्यो बच्चालाई पनि मिची मिची नुहाइदिनु पहेँलै झर्छ सबै
त्यही बेला दुई चोटी नुहाउँदा जन्डिस खतम हुन्छ, ठुलो मान्छेले चार पाँच चोटी नुहाउँदा खतम हुन्छ, नुहाउँदा नै खाँदा त त्यो भइगयो टोटल पैसा परेन, नुहाउँदालाई पनि पैसा परेन, पानी चिसै पानी पकाउनु हजुर सँगले पछि खाने होइन नुहाउने हो। अर्को कुरा धेरै जसोले कल्चरको कुरा धर्मको कुरा संस्कृतिका कुरा परम्पराका कुरा मैले गरिरहेको छु, धेरै जसोले नारायण गर्ने बेलामा भला जडाउने चलन छैन, सुपारी राखेर तथै बच्छ भन्ने छ, त्यस्तो कहिले गर्नुहुँदैन। अब हामीसँग पण्डित साहब पण्डित गुरुजीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि यो जानकारी हो, भलायमा 32 किसिमको गुण हुन्छ, त्यो भलाय डढाएर त्यसको खरानी जस्तै पोलियोको अहिले खोप दियो भने फेरि जिन्दगीभर हुँदैन भन्ने छ नि, त्योभन्दा तगडा भलायमै छ, त्यो भलायको दानालाई डढाएर खरानी बनाएर एउटा चाहिँ तेलदानीमा राखेर निधारमा पनि लगाइदिएर नि नाभिमा पनि लगाइदिएर नि गर भने नारायणको दिन डढाउने चलन छ, त्यो चलन छ, त्यो चलनमा आएको छ त्यो, तर वैज्ञानिक कारणले महत्त्वपूर्ण छ। त्यसो गर्नु भने त्यो बच्चालाई जिन्दगीभर काठले हुन्न, दानै चाहिन्छ, दानै चाहिन्छ, काठले हुन्न, त्यो बच्चो जिन्दगीभर ब्लड क्यान्सरले मर्नु पर्दैन, छालाको रोग दाँतहरू केही लाग्दैन, कुनै पनि अङ्ग क्षति हुँदैन उसको, ऊ जिन्दगीभर जति बाँच्छ ऊ सुखले बाँच्न पाउँछ एउटा भलाएको दानाले। त्यस्तो एन्टिबायोटिक औषधि हाम्रा पूर्वजले हाम्रा पुर्खाहरूले आयुर्वेदका विज्ञहरूले हामीलाई यो धरतीमा सारिदिएको छ, त्यसलाई हामीले परम्परामा ल्याएको छौँ, परम्परामा तथै बच्चा भन्दा सुपारी गऱ्यो भने त्यो बच्चाको भविष्य बिग्रियो, 5 रुपियाँको कुरा त भनेको किन्नै परे पनि 1 रुपियाँमा पाइन्छ, भन्न खोजेको कुरा बुझ्नु भएन, हामीले सानो कुरा समयमा प्रयोग गऱ्यौँ भने ठुल्ठुला रोगबाट हामी सधैँभरि बच्न सक्छौँ, सानो कुरा हामीले ख्याल गरेनौँ भने दुर्भाग्य त्यहीँबाट जन्मिन्छ, सुरु हुन्छ। अब हामीले कुसको कुरा थोरै उठाएँ, मैले कुशासन गर्ने बानी बसाउनु, कुसको पीडा ल्याउनु, त्यसमा बस्ने बानी गर्नु, त्यो भएपछि धेरै छ आँखा दुख्ने, आँखा कमजोर हुने, टाउको दुख्ने, कम्मर दुख्ने, पैताला पोल्ने, न दाँत झर्ने, दाँतमा किरा लाग्ने रोग लाग्दैन कुसको आसन गर्दा नै। त्यसमा के हुन्छ कुसमा भने 11 किसिमको तत्त्वमध्ये इथर, प्याक्टोज, सेलुलोज, क्रुड फाइबर, क्रुड प्रोटिन, क्रुड नाइट्रोजन जस्ता तत्त्व त्यहाँ हुन्छन्, त्यही कुसमा नै हुन्छ त्यति तत्त्व, त्यसले भरपूर हामीलाई सहयोग गर्ने भएको हुनाले हामीले त्यो कुसको कुसे औँसीको दिन बनाएर चाड बनाएर गाउँघरमा बाँड्ने, भ्याउनेले ल्याउने, नभ्याउनेले घरमा सिउरिने भन्ने चलन त्यसरी आएको। अघि मैले भने दुध तताउँदा एउटा टुक्रा हाल्नु जहिले पनि पशुको रोग जस्ता तस्तै सर्छ, नत्र अघि नै भने नि त्यो कुरा। अब हामी यता अगाडि बढौँ, घुर्दालाई भयो हातखुट्टा पोल्दालाई पनि भने मैले जति भनेको छु अचुक छन् सबै, एकदम अचुक। अब अर्को कुरा महिलाहरूको विषयमा कुरा गरौँ, हाम्रो धर्म संस्कृति परम्परा अनुसार महिनावारी हुँदा दुध नखाने चलन छ, थियो, अहिले सबैले खान्छ, कसले के गर्छ भनेर खान्छन्, अहिले कसैले केही गर्दैन, गर्ने बेलामा त्यही दुधले नै सकिदिइहाल्छ, पाठेघरमा सिस्ट पलाउने, सेतो पानी जाने, पाठेघर सर्ने रोग त्यसैबाट लाग्छ, किनभने महिनावारी भएको बेलामा मधुर रस मधुर वीर्य भएका वस्तु प्रयोग गर्न हुँदैन, त्यो बेला दही हुन्छ, घिउ हुन्छ, मासु खानेहरूले मासु हुन्छ, तर दुध हुँदैन, दुध चाहिँ विषय जस्तो हुन्छ त्यो बेला। लक्ष्मीले कमलको फुल माथि बस्नु भएको छ, लक्ष्मीलाई आसन नपुगेर बस्या हो त्यहाँ, आसन नपुगेर त होइन नि, देवी बाघमा बस्नु भएको छ फेरि होइन, यस्ता सिम्बोलिक कुराहरू हामीले के बुझ्नुपर्छ भने यी सिम्बोलिक कुरा हुन्,
हामीलाई संकेत मात्रै गरेको अघि वेदले मैले वेदको कुरा उठाएँ जसले अन्डा खान्छ त्यसलाई म सिद्ध्याउँछु भन्दा त्यो अन्डाले सिद्ध्याउने हो र हामीले वेदमै छ त्यो कुरा उल्लेख गरेर अन्डामा ब्याक्टेरियल इन्फेक्सन छ मेमोरी कमजोर गराउने शक्ति छ कमजोरै एकदम पारिदिन्छ मूर्ख बनाउँछ एकदम बाङ्गो के बाङ्गो बाङ्गो कुरा खेद्ने खालको समाजमा बसेको छ भने उसले सिधा कुरै बोल्दैन अनि सिधा कुरा नबोलेपछि मान्छे रिजेक्ट हुँदै जान्छ त्यहाँबाट उसलाई आफूलाई ठुलो भएको जस्तो लाग्छ तर मान्छे रिजेक्ट हुँदै गएको उसले बुझ्दैन कुरा बाइपास हुँदै जान्छ त्यो बाङ्गा बाङ्गा कुरा गर्ने नेगेटिभ नेगेटिभ कुरा गर्ने खुतेका खुतेका कुरा गर्ने घरमा पनि त्यस्तै खाले व्यवहार साथीभाइसँग त्यस्तै त्यस्तै गर्ने त्यो बानी अवस्था त्यो भएपछि मान्छे आफै तल पर्दै जान्छ जो सभ्य मान्छे छ त्यो सभ्य मान्छे तल पर्दैन अगाडि आउँछ त्यो जो मान्छे मै हुँ भन्दै गरेर आउँछ त्यो तल पर्दै गएको हुन्छ किनभने बलले मान्छे अगाडि आउँदैन बुद्धिले आउने हो अनि त्यसले बाठो पार्दैन मूर्ख बनाउँछ मूर्ख बनाउने चिज आफ्नो सन्तानलाई किन खुवाउने जुन चिजले मूर्ख बनाउँछ त्यो किन खुवाउने अफ्रिकनहरूले पनि अन्डा खुवाउन छोडिसके यो अन्डा खुवाएपछि अफ्रिकन देशै पछाडि परौँ भनेर त्यहाँ निर्णयमा पुगे यसपालि वेद पढे तिनीहरूले यसपालि भर्खरको रिसर्चमा त्यो छ किन एउटा देशको संस्कारै बिग्रन्छ तपाईँको मूर्ख यो गाउँमा मूर्ख त्यो गाउँमा मूर्ख यो घर मूर्ख त्यो घर मूर्ख भएपछि के हुन्छ के न के गाडी फुटाउने आगो लगाउने टायर बाल्नेदेखि बाहेक के हुन्छ के हुन्न नि त उन्नति त्यसले हुन्न भनेपछि हामी चाहिँ उन्नतिमा लाग्नु पर्यो उन्नतिमा लाग्नको लागि त कुन खानपानले सही ठाउँ पुर्याउँछ भन्ने कुरा छन् मैले अघि भने घिउ खानुहोस् दुध खानुहोस् मिल्छ सकिन्छ आफ्नो सन्तान चाहिँ माथि नै पुर्याउनु पर्यो भन्ने भाइ बाख्रा पनि जोडदाम गरेर ल्याएर खुवाउनुहोस् गाईभन्दा त सस्तै पर्छ भर्खरै एउटा गा बाख्रा भेटाएको थिएँ मैले 4 किलो दुध दिएँ त्यसलाई राम्ररी चाकर गर्दाखेरि तपाईँको गुँड के त्यो सक्खर नि सक्खर दियो भने डबलै दुध दिइहाल्छ फेरि गाईबस्तु एकदम धेरै दुध दिन्छ सक्खर खोले जस्तो बनाएर मजाले त्यसलाई मजाले उमालेर दियो भने यति धेरै दुध आउँछ त्यसको बाख्रो पनि बलियो हुन्छ त्यो पाठाले खाएर पनि उब्रिएर पनि आफै झर्छ त्यस्तो हुन्छ त्यो उपाय त निकाल्नु पऱ्यो नि धेरै दुध दिने कसरी भन्नु यी कुरा भयो गाईको दुध पनि अमृत बराबरै हुन्छ तर पशुलाई उपचार गरेको छ भने त्यस्तो बेलामा पशुको उपचार गरेको बेलामा चाहिँ त्यो दुध खानु हुँदैन नामले लगाएको छ भने नामलेको दबाई खुवाएको छ सुई हानेको छ भने त्यो बेलामा त्यो दुध खानु हुँदैन तर दही चाहिँ हुन्छ त्यो दुध तताउँदा नै कुसको टुक्रा हालिदिएर तताउनुपर्छ दही हुन्छ दुध नखानु दही चाहिँ रासायनिक प्रतिक्रिया भएको हुन्छ त्यसमा एउटा ब्याक्टेरियल चाहिँ प्रभाव भइसके पछाडि दही बनेको त्यो दुध र दहीको सम्बन्धै छैन हामीले त त्यही दुधबाट दही बनाए भन्छौँ नि त्यस्तो हुन्न रासायनिक प्रतिक्रिया भइसकेको हुन्छ त्यो खरानी फेरि काठ नभए जस्तै हो त्यो परिवर्तन पुरै भइसकेको हुन्छ दही हुन्छ त्यहाँ ब्याक्टेरिया भएको हुनाले त्यहाँ भएको असरलाई त्यसले सकिदिन्छ तर दुध डाइरेक्ट खानु हुँदैन पशुलाई उपचार गरेको बेला डाइरेक्ट दुध खानु कहिले पनि हुँदैन त्यो दुध खानु हुँदैन दुई चार दुध दही खाने तर दुध नखाने खानामा हत्याइहाल्नुहुन्न महिनावारी हुँदा दुध कहिले खानु हुँदैन होइन खाए के गर्छ भने भाइ खानुहोस् खाएर पनि हेर्नुहोस् सेतो पानी जाने पाठेघर सर्ने सिस्ट हुने रोग लाग्छै लाग्छ त्यसैले लाग्छ त्यो बेला त्यो नखाने 7-8 दिन नखाँदा के हुन्छ केही बिग्रेन नि तर हामीले थाहा नपाएर नै खाएको हो यो भनेपछि अब आजको मितिबाट त्यो गर्नु भएन नबुझेर हो पहिला चलन त्यही थियो पछिल्लो चरणमा बिग्रेको त्यो कुरा आयो तर त्यो होइन वास्तवमा रोगकै कारणले हो अब हामी एकछिन है हामी मैले अलि बढी बच्चामै गएको छु बच्चाहरू आफू त बिग्री गयो होइन अब सकिएको यस्तै हो 18-20 वर्ष पुगेपछि उता धेरै परिवर्तन हुन गाह्रो पर्छ त्यसको धेरैजसो सृष्टि भइसकेको हुन्छ
तैपनि कसरी सुध्रिने म चाहिँ भन्ने कुरा सोच्नेको अर्कै कुरा हो, नसोच्नेको त्यस्तै त्यस्तै हो, यसै उसै जिन्दगी चल्ने हो। हाई क्वालिटीको हुँदैन, ऊ यसो उसो चल्ने हो। त्यसको बच्चालाई राम्रो पार्नको लागि गर्भवती महिलाले तुलसीको पूजा गर्न हुन्न, तुलसीको खेतमा जान हुन्न, त्यो छ होइन कुरो? त्यो छ वास्तुमा होइन, त्यो वनस्पति विज्ञानमा छ। उहाँहरूले त्यो बहुत पढ्नुपर्छ। अक्सिजन त्यहाँ धेरै कुरा छ, झन्नै झन्नै 72 किसिमका तत्त्व त्यसमा छ। तुलसी त्यति महत्त्वपूर्ण हो, तर गर्भवती महिलाले तुलसीको छेउमा जान पनि हुन्न, तुलसीको पात खान पनि हुन्न खोकी लाग्यो भनेर। तुलसीको पूजाई गर्नुहुन्न भन्नेको अर्थ के हो भने छेउमै नजाऊ भनेको। गयो भने त्यो बच्चा सुस्थ मनस्थितिको सापे, एकखेपमा कुरा नबुझ्ने, आँखा कमजोर भएको, लिङ्ग नै परिवर्तन भएको, नपुंसक, त्यसरी गएर ओठ चिरिएको जन्मन्छ। तर हाम्रो धर्म संस्कृति परम्परामै के छ भने गर्भवतीले तुलसीको पूजा नगर्नु, तुलसीको फेदमा नजानु भनेको छ। अघि मैले भने लक्ष्मीको आसन किन कमलको फुलमाथि भयो त? ठुल्ठुलो आसन बनाएर गरिदिएवा हुन्थ्यो, त्यो एउटा सिम्बल हो, हामीलाई देखाएको, हेर तिमीहरूले पनि भनेर देखाएको। त्यो यौन रोगहरू सबैभन्दा छिटो हटाउने कमलको फुल हो, कमलका गट्टाहरू हुन्। कमल गट्टा भनेको कमलको यत्रो त्यो फुलमा, सूर्यमुखी जत्रो फुलमा झन्नै तपाईँको 200-250-300 ग्राम दाना फल्छ। त्यहाँ दाना हुन्छ, ठुल्ठुला दाना हुन्छ, यत्रो यत्रो कालो दाना हुन्छ। त्यसलाई ल्याएर पिसेर पिठो बनाएर त्यो पिठो बिहान बेलुका आधा चम्चाको दरले खानुभयो भने तपाईँ गर्भवती हुनुभएको छैन विभिन्न कारणले भने त्यो पनि राम्रो हुन्छ। गर्भवती हुनुभएको छ भने त्यो बच्चा नै एकदम हाई क्वालिटीको हुन्छ, त्यो शिशु नै त्यस्तो हुन्छ। अनि गर्भवती भयो, बच्चा भयो, बच्चा भएपछि पनि निरन्तर खानुभयो त्यो बच्चाले दुध खान्जेल भने त्यो बच्चालाई तपाईँले पाल्नै पर्दैन, त्यत्रो क्वालिटीको हुन्छ क्या त्यो। मैले अनेक उपाय तपाईँलाई बताइरहेको छु वनस्पतिको माध्यमबाट। कमलको फुलमा नै त्यति शक्ति छ भनेपछि पश्चिमतिर मैले योभन्दा 14-15 वर्ष अगाडि एउटा अभियान चलाएको थिएँ, अहिले हरेक पोखरीमा कमल छ। हामी कहाँ पनि तपाईँहरूले अलिकति कलको छेउमा यति पोखरी बनाएर कमल ल्याएर रोप्नुभयो भने ती 5 किलो फल्छ। त्यो 5 किलोले वर्ष दिन पुग्छ। सेतो पानी जाने रोग, महिनावारी हुँदा कालो जाने, महिनावारी हुनु अगाडि नै दुख्ने, कति बच्चा बच्ची अहिले परीक्षै फेल भइरहेछन्, परीक्षा उहाँ छ यहाँ महिनावारीबाट दुख्छन्, त्यसलाई कष्टावर्त भन्छ। त्यो कष्टावर्त रोगलाई, त्यो कमल गट्टालाई धुलो पारेर दुधसँग खानुभयो भने त्यसले सदाको लागि निमिटान पार्छ। एक दुई महिना, 3 महिना खाए पनि भयो, महिनौ खाए पनि भयो नि त। अब आफूले फलाए जस्तो ढुकै खाए पनि भयो, निरोगी बनाइरहन्छ त्यसले, निरोगी बनाइरहेछ, एकदम भर्खरको बनाइरहेछ त्यसले, त्यस्तो हुन्छ कि त्यो। यसले गर्दा लिपस्टिक किन्नु परेन, केही किन्नु परेन, आफै राम्रो भइरहन्छ। अनि सेतो पानी जाने रोग कुनै हालतमा लाग्न दिन्न त्यसले, पाठेघरमा सिस्ट पलाउन दिँदै दिँदैन। त्यसैले हेर्दा कमलगट्टा भनेर भएन, त्यति बहु गुण के अरे उपयोगी भएको हुनाले लक्ष्मीलाई कमलको फुलमाथि राखिदिएको छ, सिकाएको कि हामीलाई। हामी त कुरो बुझ्दैनौँ एकखेपमा, सधैँ आसन त्यही भएपछि किन बसेको होला भने मूर्खले खोज्यो भने हुन्छ भनेर गरेको। मैले यो लगभग मैले खोजेको भने 14 वर्ष जति भइसक्यो, जहाँ जहाँ पुगेको छु लगभग सिकाइदिएको छु। त्यो पाउँछ ल्याएर रोप्ने, यति खोबिल्टो बनायो भने जति हुन्छ तपाईँको 15 वटा थुङ्गा फुलो भने 5 किलोभन्दा धेरै हुन्छ, त्यति धेरै फल्छ। फुल थुङ्गा यत्रो हुन्छ, दाना हुन्छ यत्रो यत्रो ठुल्ठुलो, पिठो पिठो हुन्छ त्यो त, धेरै खाले हुन्छ, ठुला दाना भएको भए। अब त्यो पोखरी चाहिएन, यहीँ आफ्नो कलको छेउमै भए पुग्छ कि। त्यो होइन, चिल्लो नै अर्को कुरा, पथरिया भयो भने के गर्नुहुन्छ? पथरिया भयो
पिसाब पोलो ढाड पनि दुख्छ आँखा पनि दुख्छ पत्थरले आउँदा नि आँखा पोल्ने टाउको दुख्ने रिस चाँडो चाँडो उठ्ने होइन हात खुट्टा पोल्ने पिसाब पटक पटक लाग्ने खुलेर नजाने त्यस्तो रोग हुन्छ पत्थरले आउँदै त्यस्तो भयो भने के गर्नुहुन्छ तपाईँहरू डाक्टर गाउँ घोपा गयो त्यस पछाडि यसो गर 70,000 जतितिर बाँचेको गयो गयो फेरि मलामी यहाँबाट गयो उता ल्याउनु है गाडी लिएर आउनु भनौँ उता भेला भयो उतै गयो जसरी पनि जानु पर्यो पैसा त उतै बुझाउने हो नि त उता ढङ बुझाउनको लागि हामी आएको हुनाले अपमार्गको जरा लज्जावतीको जरा कुटेर 3 महिना जति खानु पथरी यत्रो आलु जत्रो रहेछ नि जान्छ त्यसको मात्रा चाहिँ दुईवटा जरा एक एकवटा जरा दुईवटा मजाले कुट्नु के काम बिरानको बिहानभरि कुट्नु खानु रस रस हजुर एक एकवटा जरा जत्रै होस् एक एकवटा दुईवटा जरा अब पित्त पथरीको कुरा है पित्तमा पथरी भयो भने के गर्नुहुन्छ मैले मृगौलाको भनेको अघि मृगौलाको भनेको है अहिले मैले पित्तमा रहेछ भने पित्त पथरी रहेछ भने आँपको पात आँप चिन्नुहुन्छ आँपको पात एउटा तामाको भाँडो राख्नु 1 लिटर पानी त्यहाँ उमाल्नु तताउनु त्यसरी आँपको पात एउटा हाल्नु धेरै होइन मजाले पखालेर हाल्नु त्यो त्यस पछाडि केराको घरी हुन्छ नि केराको घरी चिन्नुहुन्छ बुङ्गोभन्दा माथि यता बोटभन्दा यता त्यो काइया राख्ने हुन्छ नि काइया अड्केको त्यसलाई के भन्छ डाँट केराको डाँट त्यो डाँटको यति यति टुक्रा लगाउनु त्यहाँ र मजाले उमालेर बिहान बेलुका 4 महिना खानु पित्त पथरी उता अमेरिका पुग्छ नेपालमा हुँदैन त्यो अब पित्त पथरीको लागि पनि हामी कहाँ नआउनु अन्त पनि नजानु यसरी यही गर्नु यति गर्दा 2 लाख रुपियाँ बचिहाल्यो खाने डाँठ हुन्छ नि काया झिकेपछि डाँठ हुन्छ नि राखिराख्ने काट्दै खाने सुकेर के सुकै भयो सुकै भयो सुकै झन्डा राख्ने काटिराख्ने खाइराख्ने त्यो के भन्छ उमालेर खाने पथरिया भएको मान्छेले दुध कहिले नखाने बेलुका करेला कहिल्यै नखाने कसैले पनि कहिल्यै पनि कहिले नखाने बेलुका बिहान टन्नै खाने करेला तर बेलुका करेला तिता र अमिला चिज बेलुका खानु हुँदैन दही बेलुका खानु हुँदैन रायोको साग तोरी लौका चिसो पानी मासु बेलुका कहिले नखानु यो चिज सबै फेरि बिहान खायो हुन्छ मासु खाँदाखेरि मुला कहिले नखानु त्यसको दशा लाग्छ त्यहाँबाट मासु खाँदा मुला खायो भने काखी गनाउने रोग लाग्छ मोजा गनाउने रोग लाग्छ मोजा गनाउनेलाई जसले पनि घिनाउँछ तपाईँ बाहिर जानुहोस् मोजा खोलेर आउनुहोस् भनिदिन्छ नि कति ठाउँ घिनाएर भनेको त्यो त्यसलाई त्यो मान्छेले राम्रो मान्दैनन् सास गनाउँछ पुरै छेउमा गएर बोलौँ तपाईँ परबाट बोल्नुहोस् भन्छ सास गनाउने मान्छे कसैलाई मन पर्दैन यसको अर्थ जहाँ पनि ऊ अपहेलित हुन्छ सास गनाउने मान्छे अब त्यस्तो छ भने के गर्ने सास पनि गनायो मोजा पनि गनायो अनेकन उपचार छन् यसका पनि अनेकन उपचार मध्ये मासु खाँदा मेवा जहिले पनि गर्नु सास गनाउने रोग लाग्दैन मुला कहिले नखानु मासु खाँदा स्याउ खानु सास गनाउने रोग लाग्दैन मासु खाएको बेला दही खानु त्यसले पनि सास गनाउने रोग लाग्दैन मासु खाँदा मुला कहिले नखानु अब काखी गनायो मोजा गनायो साह्रै घिनायो भने
यही तपाईँहरूकै मोरङमा एकजना गाउँघट्टेमा बिहे गरेको थियो। यो 43 सालको कुरा हो भने चाहिँ कति वर्ष भयो? 43 सालमा एकजनाले बिहे गरेर ल्याएछ। मेरो साथीको छिमेकमा साथीको घर त्यहीँ थियो, त्यहाँ जाँदा सुनेको मैले। अनि यसको काखी गनाउँछ, यसलाई चाहिँ म राख्दिनँ भनेर बिहे गरेर ल्याएर भनिदियो। कलह झगडा भयो, कति दिन त्यहाँ तिनीहरूको मिटिङ बस्यो, केटो मान्दैन, काखी गनाउँछ यसको भन्छ। बिचरा त्यो बहिनीलाई काखी गनाओस् मेरो त भने होइन, उनको के दोष? रोग न हो त्यो। औ काखी गनाउने ऊ घिनाउँदो रहेछ, सानो कुराले काखी गनाउने भने चाहिँ घिनाएको भनेपछि उसले स्वीकारेन। त्यसपछि यस्तो कसरी हुँदो रहेछ, उपचार के हुँदो रहेछ, काखी केले गनाउँदो रहेछ भनौँ, मैले त्यसपछि अध्ययन गरेको कुरा हो यो। किनभने महिलालाई रिजेक्ट गरेपछि साह्रै गाह्रो हुन्छ, रिजेक्ट कसरी नहुने भन्ने योजना बनाउनु पऱ्यो नि। त्यस्तो भयो भने सयपत्रीको थुङ्गा हुन्छ नि, सयपत्रीको थुङ्गालाई मजाले पिस्ने, मोजा के अरे खुट्टामा लगाउने, मोजा लगाएर सुत्ने बेलुका बिहान धुने, काखीमा लगाउने, ब्लाउजहरू लगाएर सुत्ने बिहान धुने, 7-10 दिन लाउनु भयो भने फेरि कहिले गनाउँदैन, कहिले गनाउँदैन। होइन फुलको थुङ्गा काँचै नसुकेको, त्यो सुकेको होइन, फड्किरी ल्याउनु, एकछिन हुन्छ 3 घन्टे हो यो, मैले भनेको जिन्दगी भर ला हो, 3 घन्टे होइन यो। जिन्दगीभरलाई तितेपातले पनि हुन्न, यो मैले भनेकोले चाहिँ जिन्दगीभरको कुरा हो, सधैँभरि कहिले पनि दोहोरिएर आउँदैन त्यो रोग। त्यो एउटा उपचार भयो। दोस्रो दोस्रो कुरा के गर्न सकिन्छ भने, पछि तपाईँहरू हाम्रो सदस्य बन्दै जानुभयो, गर्दै जानुभयो भने मैले त्यो प्रविधि सिकाउँछु। सयपत्रीबाट तेल निकाल्ने, त्यो तेल थोरै थोरै मिलाएर प्याकिङ गर्ने, विदेशीलाई बेच्ने, गाउँलेलाई बेच्ने, बेचिरहने हो, जोसँग ढङ्ग छैन त्यसले किनिरहने हो, फेरि जो ढङ्ग भएको छ त्यसले बेचिरहने, सिप भएकोले बेच्ने हो नि त, जोसँग ढङ्ग छैन त्यसले किनिरहने हो। सबै कुरा संसारमा दुःख गरेर 18 घन्टा काम गरेर सम्पत्ति कमिँदैन, आइडियाले मात्रै कमिने हो। धेरैले कुरा गर्दाखेरि बच्चालाई हप्काउँदा कसरी गर्छन् भने, बिहान पिसाब फेर्यो भने बच्चाको दोष हुन्छ कहीँ? त्यो बच्चालाई थाहा छ, उसलाई नराम्रो हुन मन छ, त्यो सानो बच्चालाई हिँड्ने बेला त नयाँ लुगा खोज्छ भने त्यसले मलाई नयाँ नाना दिनु भन्छ, कति ज्ञानी हुन्छ ऊ, तर राति पिसाब फेरेको भरमा बिहान कुटिरहेको हुन्छ, त्यो बच्चाको दोष छैन, त्यहाँ रोगी भएको छ ऊ, उसलाई उपचार गर्ने बेला भएको छ, तर ऊ कुटाइ खाइरहेछ रोगको कारणले, त्यसको मानसिकता सानैमा बिग्रने भयो, त्यो बच्चाको दोषको कुरा छैन। त्यसमा घिउ र सक्खर प्रशस्त दिने, नरिवल प्रशस्त खाना दिने, तर त्यस्तो बेलामा दुध रोकिदिने, घोडताप्रे मजाले दिने मिश्रीसँग मिलाएर। अघि मैले भने बर र पिपल, भने पिपलको मात्रै बोक्रा थोरै थोरै उमालेर चिनी लगाएर चिया जस्तो बनाएर बिहान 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 बाबु खाऊ अथवा नानु खाऊ भनेर फकाइ फकाइ खुवाउनु भयो भने त्यो बच्चाले 1 महिनामा पिसाब फेर्न चट्टै छोड्छ। 1 महिना कत्रो कुराहरू पैसा खर्च भएन। अनि हामीले बच्चालाई थर्काउँदा के गर्छौँ भने, भरे भात खान त आउलास् नि भन्छौँ, हामीले कमाएको ठुलै सम्पत्ति भात रहेछ, हाम्रो लडाइँ भातमा रहेछ भन्ने बुझिन्छ यसले, किनभने हामीसँग ठुलो चिज भएको भात रहेछ, त्यसकारण भरे भात खान त आउलास् भन हामी थर्काएर आउँछौँ उनी। अनि हामीले बच्चालाई पनि कहाँ लडाइँ गराएर आएको छौँ भन्दा, भात चाहिँ ठुलै चिज रहेछ भनेर गरेर आउँछ। संसार त भातको पछि कुदिरहेको छैन, प्रविधिको पछि कुदिरहेछ। मैले यहाँहरूलाई भन्न खोजेको के भने, मैले करोडौँ सम्पत्ति बाँडेर हिँड्ने भएको हुनाले धेरै नेपालको सबभन्दा धनीमा पर्छु अहिले, म सम्पत्ति दिनेमा के। हामीले
निरन्तर भातको लडाइँ गर्ने कामै छैन। हामीलाई कुशको कुश पुज्नु भनेको छ, एकरे जौ जौलाई पुज्ने चलन हाम्रो परम्परामा छ, तिल जौ हाल्ने चलन छ, आहुति दिने चलन छ नि। तर जौमा के छ भनेर हामीले पढाएको छौँ हो, त्यो हामीले पढाएको छौँ, हामी फसेको त्यहाँ मात्रै हो। जौलाई गर्छौँ, गर्न त के त गरिरहन्छौँ, बजारबाट यति 2 रुपियाँको ल्याए अनि गर गर्छौँ। धान उठाइसके पछाडि जौ छर्नु होला यसपालिदेखि, बिउ पाउँछ जहीँ पाउँछ, गहुँभन्दा 3 डबल फल्छ जौ, मल पनि चाहिँदैन त्यसलाई, पानी लगाइदिए पुग्छ। त्यो यस्तो ज्यात्रो जङ्गली चिज हो यो जौ, जङ्गली नै हो, धान जस्तै जङ्गली हो, मजाले नै फल्छ। त्यो फलिसके पछाडि फल्ने ओर्ने विधि अब मेसिनहरू पाउँछ, त्यो खोज्नु होला, त्यो ठुलो कुरा होइन। त्यो चाहिँ पहिलो कुरा फलाउने, त्यसपछि त्यसलाई अब पहिले जस्तो ढिकीमा फल्न सकिँदैन, गाह्रो छ, ढिकीको सिस्टमको कुरा नगरौँ। एउटा मिसिन गाउँभरिकाले मिलेर ल्यायो भने 500-500 उठाएर ल्यायो भने त्यो मजा फल्छ, त्यसले दिनभरि लगाएर फल्नु नि ढुक्कले, एक दिन एउटाको पालो गर्नु, अर्को दिन अर्काको गर्नु। अनि त्यो जौलाई कसौटी भनेपछि पित्तलको भाँडो अथवा झर्केको भाँडो अथवा ताँबाको भाँडो अथवा माटोको भाँडोमा ढिँडो जस्तो पकाएर, चामल जस्तो पकाएर, भातै जस्तो बनाएर खायो भने त्यो 5 मिनटमा पाक्छ, त्यति छिटो पानी तताएर हालिदिने हो त्यसलाई, पाक्छ होइन। अनि बेलुका रोटी बेल्ने त्यो महिलालाई नै जतिखेर दुःख छ कि खाना चाहिँ, अनि महिला पनि माका बाउँठेका छन्, फेरि बाउँठेको यस अर्थमा कि एउटा ढङ्ग छैन, बेलुका नि गुन्द्रुक पकाइदियो, बेलुका गुन्द्रुक खानु हुँदैन कहिले पनि, बिहान खाने त्यो गुन्द्रुक सुन्द्रुक अमिला सबै बिहान, तिता र अमिला चिज बेलुका हुँदैन। किडनी पो फेल भएन मेरो त भनौँ न, बेलुका करेला खाँदै गर्नु, 1 महिना जतिमा बिदा हुन्छ, त्यति छिटो जान्छ त्यो। अनि जौको अन्न खाएको मान्छेलाई डायबिटिज हुँदैन, के अरे प्रेसर हुँदैन, हात खुट्टा फुल्ने रोग लाग्दैन, मेन मेमोरी लस भनेको बिर्सनी रोग लाग्दैन। ती बच्चालाई पनि दुधसँग त्यो जौको दिनुभयो भने ती बच्चा कति ज्ञानी हुन्छन् भने नि, त्यो पछि खुवाएर हेर्नु होला, त्यति राम्रो हुन्छन्। त्यो 6 महिना लगाएर फलाएको धानभन्दा त्यो जौ उपयोगी हुन्छ, अनि अन्न पनि बच्छ धेरै, फेरि यति लगाएर उमालेपछि त ढिँडो जस्तो हुन्छ, त्यो त अलिअलि खाने हो, बेलुका बाँडेरै खाए पनि हुन्छ थोरै थोरै, किन खानु टन्नै बेलुका, बिहान भात टन्नै खानु, बेलुका जौ नै खानु। त्यसो गर्नुभयो भने यी हस्पिटल धेरै रोकिँदै जान्छ, यो दिनै दिनै 15-20 दर्ता भइरहेछन्, यो रोकिँदै जान्छन्। अब बिरामी जानु पर्दैन, त्यहाँ युरिक एसिड हुँदैन, ट्राइग्लिसराइड बढ्दैन, कोलेस्ट्रोल हुँदैन, टाउको दुख्ने रोग लाग्दैन, पेटको रोग त हुँदै हुँदैन, कब्जियत भयो भने दबाई खानै पर्दैन, बिहान खलास पारिहाल्छ, ती ठुल्ठुला रोगहरू लाग्नै दिँदैन क्या त्यसले, एउटै जौ त हो नि। त्यति उपयोगी भएको हुनाले हाम्रा पूर्वजले यो पुज्नु है कम्तीमा प्रयोगमा ल्याउनु भनेको, हामीले बाङ्गो बाङ्गो कुरा बुझेर पुज्ने मात्रै थाल्यौँ, खान थालेनौँ त्यसले। त्यस कारणले गर्दा जौको खेती यसपालिबाट सुरु गर्नु होला। उखु खेती हामीले पथरीबाट सुरु गरिसक्यौँ, उखु उत्पादन हाम्रो सखर उत्पादन हाम्रो हिजोबाट भएन, हिजोबाट सुरु भयो। उखु रोप्नु, सखर बनाउनु, गाउँ बजारको सखरमा डेन्ड्राइभ हालेको छ सबै, अनि बजारको किन विरोध गर्नु, किन्दै नकिन्दै जेसै गर्नु, ल्याए राम्रो ल्याउँछ, नल्याए जेसै गर्नु, आफै फलाउने। 10 बोट रोप्यो भने त आफूलाई पुग्छ वर्ष तिनीहरू, 10 बोट रोप्यो भने एउटामा 4-5 वटा 6 वटा त होला नि, 5 वटाको 2-3 किलो हुन्छ, 5 वटाकै उखु त्यति राम्रो हुन्छ। त्यसलाई गहुँ त हालिदिने हो सधैँ, फरेट हाल्नु हुँदैन, गहुँ यो निमको पात गहुँ अनि असुरो, असुरो त चिन्नुहुन्छ होला, सबले रोप्नु होला, असुरो कहीँ रोपेको देख्दैन,
असुर जहाँ संसारभरि हुन्छ असुर मुन्टा चुनेर ल्याएपछि गाडिदिएपछि भइहाल्छ त्यो चिन्नु खोकी लगायो भने ज्वरो आयो भने त्यही उमालेर खानु सकिएको असुर निम असुरो गहुँत गरेर मिलाएर त्यो उखुको फेदमा हालिदिनु भयो फलफुलको फेदमा हालिदिनु भयो भने त्यो पटक्कै किरा लाग्दैन है फेरि प्रयोग गरेर हेर्नु होला त्यो अनि हामीले एउटा फल अस्ति पनि मैले भने एउटा फल एउटा मेलन हामीले गरिसकेका छौँ पहिले त्यसको बारेमा पढ्नु अब आउँदा हाम्रो हरि भाइ अथवा अध्यक्ष त्यो जो आउनुहुन्छ उहाँहरू आउँदाखेरि त्यो बुकलेट आउँछ त्यो बुकलेट पहिले पढ्नु त्यो लेखेर पठाउँछु मैले त्यो पढिसकेपछि त्यतिखेर म चाहिँ बच्नुपर्छ भन्ने भयो भने त्यो बिरुवा किनेर रोप्नु स्याउ घर घरमै फलाउनु आफै यत्र यत्र दाना गमले स्याउ भनेर हामीले विकास गरिदिइसक्यौँ हाम्रो पार्टीकै निर्णय हो कि त्यो स्याउ नरोप्नेलाई पार्टीबाट आउट गरिदिनु भनेको छु मैले त मेम्बर बन्नु परेको छैन जाउन अन्तै भनेको छु मैले त्यो गमले स्याउ रोप्न थालेपछि वर्षभरि फलिरहन्छ सब्जीमा पुगेन भन्यो भने काँचोमा सब्जी काटेर टुइटी आलु मिसाएर खाए पनि भयो फलेपछि त्यो चाहिँ महिनौ टिपेर ल्याएर राखेर महिनौ पनि केही हुँदैन धेरै भयो भने बेच्छु भने पनि बिकिहाल्छ एउटैमा 12-15 किलो फल्छ त्यो त एउटै बोटमा बजारको भन्दा ठुल्ठुलो हुन्छ स्वाद त त्यसको 4 डबल मिठो होइन हामीसँग उहाँसँग अध्यक्षसँग राख्ने त्यो गमले स्याउ सुरु भइसकेको छ अब पूर्वमा आउँदैछ त्यो नास्पाती सास्पाती होइन त्यो स्याउै हो त्यो पूर्वमा हामीले 15 दिनपछि ल्याउँदैछौँ अहिले बिरुवा हामीसँग यता दिन पुगिरहेको छैन गाह्रो भएको छ सबैले रोप्न थालिरहेछन् अहिले घर घरमै फलाउने आफै खाने के त्यो बजारमा यस्तो रहेछ उस्तो रहेछ भनेर किन भन्नु पर्छ कति मान्छे पाहुना जान्छन् टन्न खाना खान्छन् खोइ यति दुध दिएको छ यति घिउ दिएको छ भन्छन् घर पुगेर त्यो बानी गर्नु हुँदैन त्यो साह्रै नराम्रो बानी हो अनि बजारमा पैसा लगेर किनौ अनि यस्तो बिचमा डुबाएर ल्याउँछन् यस्तो खानु परेको छ किन खानु किन्दै नकिन्नु नि त्यो घरमै फलाउनु नि घरमै फलाउने चिज अब भइसक्यो एउटा भुइँस्याउ भइसक्यो भुइँस्याउ तपाईँहरूले माटो उठाएर गर्नुभयो भने कसैले गाईबस्तु पाल्नु भएको छ भने दुध जति दिएको छ अहिले त्यसको ठ्याक्क डबल दुध दिन्छ त्यो अब त्यो अर्को भुइँस्याउबाट त्यो पनि खाना योग्य छ क्यान्सर त्यसले पनि लाग्दैन हामीलाई पेटको रोग लाग्दै लाग्दैन त्यसको लिटरेचर म लेखेर दिउँला त्यो अन्तर्राष्ट्रिय प्रमाणित भइसकेको कुरा दिउँला अनि अहिले गमले स्याउ मैले भने यसले पनि क्यान्सर लागेको भए पनि हटाउँदै लाग्छ पहिलो कुरा लाग्नै दिँदैन त्यस्तो स्याउ अहिले हाम्रो पार्टीले नै अब अरूले चाहिँ ढुङ्गा मुढा हाल्न टायर बाल्न सिकाउने भए मैले चाहिँ अब यो अति नै भयो भनेर मैले चाहिँ यो खालि उत्पादनमा लाग नागरिकता लिने जति मान्छे भोट जतासुकै हाल तर राम्रो सिक राम्रो खाऊ सन्तान राम्रो बनाऊ भनेर यो अभियानमा छु त्यही अन्तर्गतको कार्यक्रम यो पार्टीकै कार्यक्रम यो तर रोपेर आफू आफूले किन खाने भने डाक्टरले डस्नु परेका दिन तपाईँको सारा सम्पत्ति एक रातमा सकिन्छ अहिले धेरै जसोलाई 34-35% मुटुको रोग लागिसकेको छ खेतमा युरिया आलुमा डिएपी हाल्दा हाल्दै गएको छ त्यस्तो आलुमा डिएपी हालेको आलु खानै पर्ने भयो भने एउटा पात निमको पात हाल्ने अनि पकाउने त्यहाँ भएको डिएपीलाई त्यसले निरुत्साहित गरिदिन्छ हाम्रो शरीरमा त्यसलाई लाग्न दिँदैन ए भाइ यहाँ नचला यहाँ म पनि छु भनेर त्यो निमले दिँदैन त्यहाँ एउटा पात हाल्ने तितो पनि हुँदैन त्यहाँबाट बचिन्छ बच्ने उपाय गर्नु पर्यो नि त अहिले त्यहाँबाट मजाले बचिन्छ निरोगी कसरी बन्ने भन्ने मात्रै अभियान चलाउनु पर्यो पहिलो घरलाई कसरी राम्रो बनाउने भन्नु भन्ने बनाउनु पर्यो घरभन्दा ठुलो भान्सा कोठाभन्दा ठुलो हस्पिटल अहिलेसम्म संसारमा कहीँ बनेकै छैन एउटा पानी खाँदा पनि नियम छ क्या जस्तै अजिर्णे भेषजम वारी जीर्णे वारी बलप्रदम भोजनै चाम्रितम वारी भोजनान्त विषप्रदम भन्छ भनेको के हो भने गुरु अर्थ लगाइदिउँ होइन गुरुलाई हजुर ठिकै छ ल अजिर्णे भेषजम वारी जीर्णे वारी बलप्रदम भनेको वारी भने पानी भेषज भने उपचार चिकित्सक भनेको जस्तो कि डाक्टर
अजीर्ण भएको रहेछ भने पचेको रहेनछ भने त्यो बेला पानी खानु पच्छ है बिस्तारै भनेको छ पचिसकेको भोजन रहेछ भने पानी खाँदा शक्ति प्रदान हुन्छ बल आउँछ जीर्णवारी बलप्रदम भनेको अजीर्ण भेषजमवारी जीर्णवारी बलप्रदम भोजनै चाम्रेजमवारी भोजनको बिचमा थोरै पानी तातो पानी खानु भनेको एक दुई घुड्के पानी खानु अमृत समान हो तर भोजनान्त विश्वप्रथम पानी खाइसकेपछि के अरे खाना खाएपछि अन्तिममा भोजन खाइयो भने के अरे पानी खायो भने त्योभन्दा विषयुक्त अर्को चिज हुँदैन खाना खाएपछि पानी नखानु खानाको अन्त्यमा दही नखानु कहिले पनि खिर पकाउने आइडिया छ तपाईँहरू त्यसो नगर्नु खिर पकाउँदाखेरि किटको कराईमै पकाउनु एउटा कुसको टुक्रा त हाल्नु हाल्नु अनि चामल हालिसके पछाडि मेथी भुटेर पिसेर लगाउनु चिनी लगाउनु मरिच अलिकति लगाउनु जायफल जायफल भन्दा बुझ्नुहुन्छ जाइदाना जाइदाना पनि अलिकति लगाए हुन्छ नलगाए पनि हुन्छ तर खिर पकाउँदा काजु किसमिस नरिवल बदाम हाल्यो भने पेटको रोग त्यहीँबाट सुरु हुन्छ अल्सर त्यहीँबाट सुरु हुन्छ अल्सरै त्यहीँबाट सुरु हुन्छ बिस जस्तै हो त्यो त मेथी नछुटोस् अनि खाना के अरे खिर खान थालेपछि एक एक चम्चा घिउ हालेर खानु खिर खाइसके पछाडि अढाई घन्टा घडी हेरेर पानी नखानु पानी नै नखानु त्यही भएर खिर खाएपछि घिउले चुट्नुपर्छ पानीले चुट्नु हुँदैन भने चलन थियो पहिले पानी खालन् मुखमा पार्लन् भनेर किन रोगै त्यहीँबाट बस्छ कि हामीले त्यति महत्त्वपूर्ण मानेको चिजबाट रोग त्यहीँबाट बस्छ त्यस्तो नहोस् भनेर त्यो सिकाएको छ धेरै जसोले लसुन जेमा पाए त्यहीमा लसुन हाल्ने चलन छ लसुन खाने मान्छे जति मूर्ख कोही हुँदै हुँदैन त्यही भएर पहिले छेत्री बाहुनले नखाऊ है भनेको थियो अरूले कुरो बुझेनन् होला भनेको मानेनन् होला कम्तीमा छेत्री बाहुनले नखाए पनि हुन्थ्यो भन्ने परेर सकेसम्म छेत्री बाहुन बच्छ भनेको थियो अब अहिलेको कुरा के हो भने मैले अघि भने जातले धर्मले ठाउँले गरिबीले मान्छे तल पर्दैन संस्कारले मात्रै तल पर्छ जसको घरमा ब्रोइलर खान्छन् जसको घरमा राति मासु खान्छन् जो मान्छे बिहान बाह्र एक बजी मात्रै खाना खान्छ त्यसलाई रोगले त्यो जति कमाओस् जति सुकै बाह्र घन्टा काम गरोस् कि अठार घन्टा गरोस् कमा कमा हस्पिटल बुझायो त्यसको काम त्यही हो बिहान उज्यालो भएपछि पहिलो उठ्दा उठ्दै पानी खाने उठ्दा उठ्दै पानी खाने पहिले तामाको भाँडामा उमाल्ने खाने त्यसपछि पानी खाइसके पछाडि एक डेढ घन्टा केही नखाने अनि साढे सात बजी आठ बजीसम्म खाना खाइसकिहाल्ने खाना खाँदा बिहान टन्नै राजकीय पाराले खाने मजाले दिउँसो सामान्य खाने बेलुका त्यही जौको पिठो सिठो यसो अलिअलि खाने बेलुका खाँदा चामल पनि बचत समय पनि बचत महिलाहरूले बेल्नु परेन रोटी असिल र पसिल भएर पसिना झर्नु पनि परेन त्यहाँ न त रोटी बेल्दै गर पसिना झर्दै गर गर्मीमा खाइसक्नै हुँदैन पकाउनेलाई पनि टेन्सन भएको हुन्छ खाइसक्नु पनि हुँदैन फोहोरै हुन्छ नि सुस्सा हालिदियो पर गरेर बसे भयो यसो चलाए भयो हातले गिजोल गिजोल पारेर रोटी पकाउनु परेन सजिलो कुरा मैले भने ढिँडो सिँडो यसो सामान्य बेलुका खाएको खाना एकदम कम होस् त्यही भएर भनाइ के छ भने बिहान राजकुमार जसरी खानु बिहान राजा जसरी खानु दिउँसो राजकुमार जसरी खानु बेलुका जोगी जसरी खानु भन्छ जोगीको तालमा के थोरै अलिकति एकदम अल्पहारी कम खाने बेलुका टन्नै नखाने अनि दही खाइएको छ भने दुध नखाने दही खाँदा बिहान मात्रै खाने बेलुका नखाने दुध बेलुका खाने मजाले दुध पिएर सुत्छु भन्ने भयो भने थोरै बेसार लगाउने बिर्सनी रोग त लाग्दै लाग्दैन नजानी त बेसार थोरै बेसार गनाउने गरी होइन थोरै लगाउने एकदम एक चिम्टी छुच्चै लगाउने साह्रै गुणकारी हुन्छ त्यो यस किसिमको कुरा छ होइन अब हाम्रो मैले तपाईँहरूलाई साथ दिने यतिकै भने पनि मेरो टुङ्गिँदैन टुङ्गिँदैन एक्काइस वर्ष त उपचारै गरेको भइसक्यो
होइन 50 वर्ष त उमेरै पुगिसक्यो, रिटायर हुने बेला भइसक्यो, मैले मलामी भेला गर्न थालेको, अहिले आयुर्वेदिक डाक्टरले यो कुरा सिकाउँदैनन्, उपचारका कुरा पनि मैले केही सिकाइदिएको छु, किन सिकाउँदैनन् भने जेठो उतापट्टि तान्नुपर्ने हुन्छ, यता तपाईँहरूपट्टि झार्नुपर्ने हुँदैन, त्यो कर छैन नि, तर पनि हामीले आएर तपाईँहरूलाई पैसा नलिकन सिकाएको छौँ नि, यसलाई साह्रै महत्त्व दिएर गर्नु, यो जीवन हो, मान्छेको बलले शक्ति हुँदैन, अल्बर्ट आइन्स्टाइन पनि साह्रै लुते थिए, महात्मा गान्धी पनि 36 किलो मात्रै थिए, त्यत्रो भारत परिवर्तन भयो होइन, रेक्स रिज भन्ने अमेरिकी एकजना वैज्ञानिक थिए, कृषि वैज्ञानिक, उनी पनि बलिया थिएनन्, बलले परिवर्तन हुने पनि होइन, बुद्धि विवेक र ज्ञानले परिवर्तन हुने हो, त्यसकारण हामीले अब हामीले चाहिँ तपाईँहरूले हामी जस्तो मान्छे पाउनु भएको छ, हामीबाट सिकिरहने, अगाडि बढिरहने, अगाडि निरन्तर बढ्ने, कसरी कमाउने, कसरी उद्योगी बन्ने, कसरी बच्चा बच्चीलाई राम्रो बनाउने, कसरी स्वास्थ्य राम्रो बन्ने, कसरी राम्रो खाने, कसरी गुणकारी अन्न खाने भन्ने विषयमा सिक्दै जाने, गर्दै जाने कुरामा यहाँहरू निरन्तर लाग्नुहुन्छ भन्ने एउटा आशा पनि लिएँ। अर्को कुरा चाहिँ हाम्रो अब अध्यक्षज्यू यहाँ हुनुहुन्छ, केही पर्यो भने, केही सोध्न मन लाग्यो भने उहाँको नम्बर पनि राख्नु होला, अनि सोध्नु होला, बुझ्नु होला, होइन बुझ्नु अहिलेको महत्त्वपूर्ण कुरा हो, हुन्डरीमा कुद्ने कामै छैन, हुइँमा नि, हुइँमा छ नि हाम्रो त चलन कुद्ने, कामै छैन, विज्ञानले प्रमाणित नगरेको कुरा बोल्ने काम पनि छैन, मलाई जान्दिनँ भन्दा भइगयो नि, जानेपछि जति जानिन्छ पर्फेक्ट कुरा जान्ने, त्यो अनुसार गर्दै जाने, कन्फ्युज भयो सोध्ने, त्यसको लागि एउटा मेरो नम्बर राख्नु भए पनि हुन्छ, 98510-19391 बिपी तिमेल सिन्हा, उठाउँदिनँ नि बेलुका राति मात्रै, 510-19391 म्यासेज गर्ने, नत्र 10,000 फोन आइरहेको हुन्छ राति, 22 लाखसम्म यो फोन छ, अल्मुनियमको नहोस्, सकेसम्म नहोस्, 98510-19391 98420-72670 ओमनाथ नेपाल नेपाल म बिपी दिन्छु ओमनाथ नेपाल भन्दै यो मेरो छोटो कुरा सके तपाईँहरूलाई अब बेसार काँचो बेसारमा म मिलाएर चटाइदिन्छु। अब यहाँ गुरुले के भन्नु भने ग्यास्ट्रिक पीडित भएर बर्बाद भयो भन्नुभयो, मैले लगभग ग्यास्ट्रिकको उपचार त भनि पनि सकेको छु, बेलुका टन्न खाएर नसुत्नु, राति नखानु, बेलुका यो बेला खाइसक्नु, जहिले पनि खाना खाएर एकछिन हिँड्नु, पेट कसैको लाग्दैन, मोरङ अध्यक्ष तपाईँहरूको मान्छे उहाँ हो, वंशावली में कहीं कॉफी।